जगन्न अपराधका मुद्दा खेपिरहेका जेल परेका व्यक्तिहरू समेत कानून निर्माणको सर्वोच्च थलो संसद सदस्यमा निर्वाचित लोकतन्त्र र कानूनी राज्यलाई चुनौती मा शहरी क्षेत्रमा माओवादीको पकड़ खस्किँदै नीति र कार्यक्रमले युवा र शिक्षित मतदाता आकर्षित गर्न नसकेको विश्लेषण तराई मधेसका मुद्दामा प्रतिकूल बन्ने गरेको आरोप खेपेको एमाले मधेश प्रदेशमा पहिलो शक्ति जसपा र लोसपा कंग्रेस भन्दा पनि पछाड़ युक्रेनलाई थप हतियार उपलब्ध गराउने नेटोको प्रतिबद्धता आक्रमणबाट क्षति पुगेका ऊर्जा केन्द्रहरूको पनि र सेनेगल विश्वकप फुटबलको अन्तिम स्वरोहमा प्रवेश इंगल्याण्ड र अमेरिका पनि साथ विजयी चोरी ठगी भ्रष्टाचार र हत्या कानून विरूद्ध जघन्य अपराधमा मुद्दा खेपिरहेका र जेल समेत पसिसकेका व्यक्तिहरू पनि कानून निर्माणको सर्वोच्च थलो संसदको सदस्यमा निर्वाचित भएका छन् सुशासन प्रतियाभूत गर्ने प्रतिबद्धतासहित प्रति प्रतिस्पर्धामा उत्रिएका मूलधारकै दलले फौजदारी र नैतिक पतन देखिने अभियोग लागेका व्यक्तिलाई अघि सारेर लोकतन्त्र र रा कानूनी राजलाई चुनौती दिएका छन् दुई हजार बहत्तरको मधेस आन्दोलनमा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकालाई खेतमा लखेटी लखेटी हत्या गरेको आरोपमा लक्ष्मी महत्तो कोइरी अहिले पनि फरार सूचीमा छन् तर निर्वाचनको मुखमा जसपा छाडेर एमाले प्रवेश गरे लगत्तै उनी महोत्तरी एकबाट सूर्य चुनाव चिन्ह सहित उम्मेद्वारी बने सीट बाँडफाँड गर्दा महोत्तरी एक एमालेको भागमा परे पछि कोइरी एमाले नै प्रवेश गरेर चुनाव लड़ेका हुन् गठबन्धनको सहयोगीका रूपमा जसपाको समेत समर्थनमा उनी विजयी भएका छन् संविधान जारी हुनुअघि मधेसमा शुरू भएको आन्दोलनमा सुरक्षार्थ खटिएका विकाको हत्या कोइरीकै योजनामा भएको अभियोग छ कानूनको पहुँचबाट भाग्दै आएका उनी उम्मेद्वारी दिन समेत आफै गएनन् वारिसबाट उम्मेद्वारी दिएका उनले विजयी भएपछि प्रमाणपत्र लिन पनि वारिस नै पठाए फरार सूचीमा रहेका क्वेरीका वारिसलाई प्रमाणपत्र दिने निर्वाचन अधिकृत गुरूराज श्रेष्ठ भने उनलाई प्रमाणपत्र नदिनु भनेर निर्वाचन आयोगबाट निर्देशन नआएकाले आफूले स्वाभाविक जिम्मेवारी पूरा गरेको बताउँछन् विक हत्या घटनाका अर्का अभियुक्त अभिराम शर्मा पनि महोत्तरी तीनको एकमा लोकसभाबाट प्रदेशसभामा निर्वाचित भएका छन् उनी मधेसमा सामाजिक विकास राज्यमन्त्री पनि भएका थिए उता भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका कंग्रेस नेता तथा पूर्व मन्त्री टेकबहादुर गुरूङ मनाङबाट प्रतिनिधि सभा सदस्यमा चुनिएका छन् तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा श्रम तथा रोजगार राज्य भएका उनले काठमाण्डु फनपारको जग्गा भाड़ामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग छ अख्तियारले उनी सय सोह्रजना विरूद्ध माघ दुई हजार पचहत्तरमा विशेष अदालतमा दायर गरेको मुद्दा विचारा दिन्छ गुरूङलाई मात्र एकतीस करोड़को बिगो तोकिएको छ सरकारी सम्पत्ति हिनामिना गरेको अभियोग लागेका उनी पनि संसद सदस्यमा सुनिएका छन् हुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित कार्चेन भनिने छिरिङ डमडुल लामाको पृष्ठभूमि पनि आपराधिक छ चीनको तिब्बत स्थित खोसेरनाथ गुम्बाबाट बाह्र सय वर्ष पुरानो मूर्ति चोरी अभियोगमा अदालतमा दोषी ठहर भएर उनी दुई वर्ष जेल बसेका थिए रौतबाट स्वतन्त्र निर्वाचित प्रभु शाह विश्व हिन्दू युवा संघ पर्साका अध्यक्ष काशी तिवारी हत्याकाण्डका आरोपित हुन् जिल्ला प्रहरी कार्यालय पर्साले हत्या, का पर हत्या योजनाकारका रूपमा उनी विरूद्ध मुद्दा चलाउन सिफारिश गरे पनि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई र महन्यायाधिवक्ता मुक्ति प्रधानको हस्तक्षेपपछि सरकारी वकिलको कार्यालयले फाइल तामेलीमा राखेको हो सिम्टा सिंचाई आयोजनाको ठेकेदार कम्पनी कालिका कन्स्ट्रक्सनका मालिक विक्रम पाण्डे सितोन् तीनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन् अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पाण्डेसहित 21 जना साढे आठ अर्ब बिगो त्यति नै जरिवाना तथा दुई वर्ष कैद माग दावी सहित चार वर्ष अघि दायर गरेको मुद्दामा विशेष अदालतले गत असार पाँचमा सफाई दिएको थियो उता बाँकेकी एकल महिला निर्मला कुर्मीको शंकास्पद मृत्यु र उनको सम्पत्ति हडपेको भनेर अनुसन्धानबाट ठहर भए पनि बादशाह कुर्मी सत्तारूढ़ को बाँके तीनको दुईमा प्रदेशसभा सदस्य निर्वाचित भएका छनृ मधेसका माग र मुद्दामा प्रतिकूल बन्ने गरेको आरोप खेक्दै आएको एमाले यसपालिको आम निर्वाचनमा ठूलो दल बनेको छ मुलुकमा बहुदल आएपछि मधेसले कंग्रेसमाथि भरोसा गर्यो विभेद विरूद्ध अधिकारका लागि मधेस विद्रोह थालिएपछि यहाँका वासिन्दाले मधेशवादी दललाई साथ दिए कंग्रेसको भरोसा र मधेशवादी दलको साथ तोड्दै ए मधेसले यो चुनावमा एमालेसँग साइनो जोडेको छ मधेसले एमालेलाई साथ दिनुको दुई कारण देख्छन् विश्लेषक विजय मिश्र पहिलो संविधान जारी भएपछि मधेसको मुद्दा र माग सम्बोधन गराउन मधेसवादी दल जसपा र लोसपा एमाले सरकारमा सहभागी हुनु दोस्रो एमाले मधेस विरोधी नरहेको प्रस्ट्याउनु भदौ सत्ताइस गते जनकपुरको चुनावी सभामा अध्यक्ष केपी शर्मा ओलीले एमाले पहाड़ीको मात्र नभई मधेसीको पनि पार्टी रहेको उद्घोष गर्नुभएको थियो मधेस मामिलाका जानकार मिश्रले कान्तिपुरसँग भन्नुभयो मधेशमा मुद्दा र मागका लागि जसपा लो र लोसपा पालै पालो ओली सरकारमा गए मधेसका मुद्दा र माग एमालेसँग ठोक्किदो रहेछ भन्ने मतदाताको बुझाइ भयो मधेसवादी दललाई पनि एमाले चाहियो भनेपछि उनीहरूको सिधै एमाले रोजेको देखिन्छ जसपासँगको तालमेलले पनि एमाले फाइदा गरेको उहाँले बताउनुभयो दुई हजार चौरात्तरको चुनावमा एमाले संघीय संसदमा दुई सीट जितेको थियो भने प्रदेशसभामा प्रमुख प्रतिपक्षी दल बनेको थियो चुनाव अघि मधेसमा राम्रै जोड़बल गरेका कारण एमाले संघीय संसदमा बत्तीस मध्ये नौ सीट जितेको छ कंग्रेस भने मधेसमा दोस्रो शक्ति बनेको छ कंग्रेसले संघीय संसदमा सात सीट र प्रदेशसभामा तेह्र सीट जित्यो चौहत्तर सालको चुनावमा कंग्रेसले छ सीट जितेको थियो यो चुनावमा भने कंग्रेसले एक सीट बढ़ाएको छ यसअघि मधेशमा पहिलो दल जनता समाजवादी पार्टी भने संघ प्रदेशमा पनि तेस्रो स्थानमा झरेको छ जसपाले संघीय संसदमा छ र प्रदेशसभामा नौवटा सीट जितेको छ मधेशमा लोसपा र स्वतन्त्र चौथो शक्ति बनेका छन् लोसपाले संघीय संसदमा तीन र प्रदेशसभामा सात सीट जितेको छ महत्त्तरी तीनबाट अध्यक्ष महन्त ठाकुर दुईमा शरद सिंह भण्डारी सरलाई एकमा रामप्रकाश चौधरी विजयी भएका हुन् नेताहरू राजेन्द्र महतो अनिल झा र लक्ष्मणलाल कर्ण पराजित भए पहिलो पटक संघीय संसदीय निर्वाचनमा भाग लिएको जनमत पार्टी पनि मधेसमा नयाँ शक्तिका रूपमा देखिएको छ जनमतका अध्यक्ष चन्द्रकान्त राउतले सप्तरी दुईको जसपा अध्यक्ष उपेन्द्र यादवलाई पराजित गरे जनमतले प्रदेशसभामा छ सीट जितेको छ राउतको गृह जिल्ला सप्तरीमा जनमतले चार र सिराहामा दुई सीट जितेको छ उदयपुर एकबाट प्रतिनिधि सभा सदस्यमा परराष्ट्र मन्त्री नारायण खड्का विजयी हुनुभएको छ एमालेकी मंजु कुमारी चौधरीलाई दुई हजार तीन सय उनानब्बे मतान्तरले पराजित गर्दै सत्ता गठबन्धन दलका साझा उम्मेद्वार खड्काले चौथो पटक प्रतिनिधि सभा सदस्य जित्नु भएको हो खड्काले एकतीस मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी चौधरीले अठाइस मत प्राप्त गर्नुभयो उदयपुर एकमा खड्काले दुई हजार चौसठी यता लगातार जितनु भएको छ यो पटकको जित उहाँकै चौथो जित हो दुई हजार चौसठी सालको विधानसभा निर्वाचनमा तत्कालीन माओवादीका राजन किराँतीलाई हराउँदै खड्काले पहिलो पटक जित्नु भएको हो त्यसपछि दुई हजार सत्तरी सालको निर्वाचनमा पनि एमालेका मणिराज पौडेललाई पछि पार्दै खड्का दोस्रो पटक विजयी हुनुभयो दुई हजार चौहत्तर सालको निर्वाचनमा अहिलेकै प्रतिद्वन्दी मंजू चौधरीलाई पाँच सय अडचालिस मतान्तरले खड़काले जित्नुभयो यस्तै सुनसरी चारको मतगणना जारी छ सा, हालसम्म सार्वजनिक मतपरिणाम अनुसार नेपाली कंग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की र एमाले उम्मेद्वार जगदीश प्रसाद कुशीत बीच प्रतिस्पर्धा छ कंग्रेसका उम्मेद्वार कार्कीले पच्चीस हजार नौ सय एकतीस मत प्राप्त गर्दै शीर्ष स्थानमा रहँदा एमाले उम्मेद्वार कुशीत पच्चीस हजार छ सय बाह्र मतसहित दोस्रो स्थानमा रहनु भएको छ प्रतिनिधि सभामा प्रतिनिधिसभामा समापातिकतर्फको मतगणना कार्य अन्तिम चरणमा पुगेको छ अहिले उनान्से लाख तिरानब्बे हजार पाँच सय अडसठी मतगणना सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ प्रतिनिधि सभामा प्रत्यक्षतर्फ दोस्रो स्थानमा रहेको नेकपा एमाले समानुपातिकमा भने अग्र स्थानमा कायमै छ एमाले अहिलेसम्म छब्बीस लाख चौरानब्बे हजार एक सय चौविस मत प्राप्त गरेको छ प्रत्यक्षतर्फ अग्र स्थानमा रहेको कंग्रेस समानुपातिकमा भने पच्चीस लाख अडचालिस हजार सात सय अठहत्तर मत दोस्रो स्थानमा छ उसले एमाले पछाइरहेको छ यस्तै एघार लाख त्रिचालिस हजार पाँच सय तीन मतसहित माओवादी केन्द्र तेस्रो स्थानमा रहदा राष्ट्रिय स्वतन्त्र पार्टी दश लाख अन्ठानब्बे हजार एक सय एकहत्तर मत साथ चौथो स्थानमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी पाँच लाख सत्तरी हजार एक सय दुई मतका साथ पाँचौं स्थानमा छैठौं स्थानमा रहेको जनता समाजवादी पार्टी जसपाले तीन लाख अठासी हजार चार सय बयासी मत ल्याएको छ त्यसै गरी जनमत पार्टीले तीन लाख छयालिस हजार नौ सय सत्तरी र नेकपा एकीकृत समाजवादीले दुई लाख एकासी हजार तीन सय मत प्राप्त गरेको छ

माओवादी केन्द्र पछिल्ला चुनावहरुमा निरन्तर खुम्सिँदै गएको छ गठबन्धन गरेर चुनावमा होमिएको माओवादीले ग्रामीण क्षेत्रका मतदातालाई आकर्षित गरे पनि शहरिया र शहर उन्मुख र मधेसमा भने माओवादीको पकड खस्किन थालेको छ गाउँ र दूर दराजबाट पार्टीको पार संगठन निर्माण गरेको र सशस्त्र विद्रोह पनि गाउँबाटै थालेको माओवादीले किन गुमाए त शहरी मतदाताको विश्वास संसदीय प्रणालीबाट व्यवस्थाको रूपान्तरण असम्भव भन्दै विद्रोहको बाटो रोजेको माओवादीले संसदीय मूलधारमा आएको छोटो समयमै शिखरको यात्रा तय गर्यो दुई हजार चौसठी सालमा संविधानसभाको पहिलो चुनावमा एक्लै प्रतिस्पर्धा गर्दा सबैभन्दा ठूलो दल बनेको माओवादी भर्खरै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनसम्म आइपुग्दा तेस्रो दल बन्न संघर्षरत छ विशेष गरी शहरी क्षेत्रमा माओवादीको जनमत खस्किँदै गएको छ त्यसो त संसदीय यात्राको शुरूआतदेखि नै शहरी या वर्गप्रति माओवादी सकारात्मक थिएन अहिले काठमाडौँ उपत्यकामा एउटै पनि सिट जित्न नसकेको माओवादीलाई सहरियाली पनि मन पराउँदैनन् भन्ने भाषा निर्माण भएको छ वाम विश्लेषक खनाल भन्छन् शान्ति प्रक्रियामा आएपछि माओवादीले आफ्नो संगठनको संरचना उसका एजेण्डाहरू र नेतृत्व यी सबै चिजलाई एउटा पुनर्काजगी गर्नुपर्ने आवश्यक छ तर मलाई लाग्छ अब त्यहाँ चाहिँ माओवादीभित्र न त त्यो दोस्रो पुस्ताको नेता त्यहाँ कोही छ त्यसमा त्यो माओवादी चाहिँ वास्तवमा एउटा विघटनको संकारमा जाने अथवा चाहिँ एउटा वामपन्थी ध्रुवीकरणतिर गएर ध्रुवीकरण अगाडि बढ्ने चाहिँ त्यही मात्रै एउटा उपाय देख्छु दुई हजार चौसठी सालमा प्रत्यक्षतर्फ दुई सय बीसमध्ये माओवादीले आधा सीट जितेको माप हालको निर्वाचनमा प्रत्यक्षतर्फ एक सय पैसठी मध्ये सत्र सीटमा खुम्चिएको छ प्रदेश एकमा तीन मध्य प्रदेशमा एक बागमती प्रदेशमा चार गण्डकीमा दुई लुम्बिनीमा तीन र कर्णाली प्रदेशमा चार स्थानमा मात्र माओवादी केन्द्र विजयी भएको छ सुदूरपश्चिम प्रदेशमा अवस्था शून्य छ दुई सालको निर्वाचनमा सुदूरपश्चिममा माओवादी केन्द्रले तीन सीट जितेको थियो दुई हजार चौसठी सालमा काठमाडुको दशमध्ये पाँच र ललितपुरको तीनवटै निर्वाचन क्षेत्र जितेकोमा पछिल्लो निर्वाचनमा शून्य छ निर्वाचन क्षेत्रप्रति अपनत्व भएको उम्मेद्वार खड़ा नगरेका कारण पनि उपत्यकामा माओवादी पलायन उन्मुख भएको अर्को विश्लेषण हुने गरेको छ आफ्नो वास्तविक एजेण्डा समावेशी समानुपातिक अधिकार दलित महिला आदिवासी जनजाति मुस्लिम अल्पसंख्यक पिछड़िएको वर्गलाई व्यवस्था गरेकै कारण पार्टीको प्रभाव खस्किएको युवा नेताको बुझाइ छ पार्टीलाई उकालो यात्रामा लान विभिन्न तीन विकल्प प्रस्तुत गर्दै माओवादी केन्द्रका के नेता लेखनाथ ने लेखना जनतासँगको सम्बन्धलाई सुदृढ गर्नका निम्ति चाहिँ हामी अलिकति जनतातिर फर्किएको जमिनतिर फर्किएको राजनीतिको लाइन हामीले निर्माण गर्नुपर्ने छ दोस्रो नयाँ पुस्ता भर्ती हुनका निम्ति विद्यार्थी लगायतका संगठनहरूलाई खास चाहिँ युवाहरूमा विद्यार्थीहरूमा केन्द्रित गर्ने र अलिकति मूल्यको बेसमा केन्द्रित गर्ने त्यो हामीले काम गर्नुपर्नेछ तेस्रो हामीले जे अपिल गरेका छौँ मतदाताहरूलाई त्यो मतदाताहरूले चाहिँ विश्वास नगर्नको कारण चाहिँ हामीभित्र मोरल पावर कमजोर संसदीय राजनीतिमा पछिल्लो समय तेस्रो तथा निर्णायक शक्तिका रूपमा आफूलाई प्रस्तुत गरेको माओवादी केन्द्रलाई आगामी यात्रामा भनी नयाँ पार्टीको उदयले चुनौती दिने देखिन्छ राष्ट्रिय पार्टीको रूपमा उदयका राष्ट्रिय स्वतन्त्र पार्टी र राजतन्त्रको पक्षमा विस्तारै जनमत संकलन गर्दै गएको राप्रपाका साहु आफ्नो एजेण्डा कमजोर बनेको माओवादी केन्द्रका स्थायी समिति सदस्य राम कार्की बताउँछन् हिंसा विभेदहरूको अन्त भयो भने डेमोक्रेसी एक्सप्यान्ड गर्छ त्यो सम्बन्धित समाजमा समाजमाथि दे डेमोक्रेसी प्रिभेल गर्छ अब त्यो भएन भने अस्वाभाविक रूपमा के हुन्छ त भन्दाखेरि जनताहरू एकदमै कमजोर हुँदै जान्छन् र कमजोर जनताले जनप्रतिनिधि भन्दाखेरि पनि एकदमै मुक्तिदाताहरूको खोजी गर्न थाल्छ र नेपाल करिब करिब त्यस्तै स्थितिमा पुगेको जस्तो लाग्छ मलाई चाहिँ समयको गतिसँगै समाज पनि अघि बढ्ने हो कुनै बेला कंग्रेस र एमआलएलाई चुनौती दिएको दल आज उनीहरूकै तले आफ्नो साख जगाउने प्रयासमा छ युवा पुस्ताको मनमा बस्ने योजनाका साथ अघि नबढ़ेमा माओवादीको संसद यात्रा अझै कठिन हुने अनुमान गर्न गाह्रो नहोला विद्रोहको बाटोबाट शान्तिपूर्ण राजनीतिमा रूपान्तरण भए पनि नेतृत्वले नीति र कार्यक्रममा ल्याउन नसकेको रूपान्तरणको मारमा यतिखेर माओवादीको साख संघर्षरत छ सचिने कि सकिनेको दोधारमा रहेको माओवादीले चुनावको निर्म समीक्षा गर्दै अघि बढ्नुको विकल्प छैन रेडियो कान्तिपुरका लागि रमेश दुलाल कांतिपुर सबिस्ता पूर्वाग्रही नभई मतगणना रोकिएका स्थानमा तत्काल गणना शुरू गर्न कंग्रेसले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल उपसभापति धनराज गुरूङ प्रदीप पौडेल लगायतका नेताहरूले प्रमुख निर्वाचन आयुक्तलाई भेट्दै स्याङझा क्षेत्र नम्बर दुईमा मतगणना शुरू गर्न माग गर्नुभयो चापाकोट नगरपालिका अन्तर्गत रहेका चारवटा बुथमा कंग्रेसले धाँधली गरेको भन्दै एमाले पुनः मतदानको माग गरेपछि त्यहाँ मतगणना शुरू हुन सकेको छैन स्याङ्जा क्षेत्र नम्बर दुईमा कंग्रेस उपसभापति धनराज गुरूङ र एमाले सचिव पद्मा कुमारी अरियाल नेता प्रदीप पौडेलले धाँधली भनिएको क्षेत्रमा आयोगले निरीक्षण गरेकाले तत्काल आवश्यक कानून अनुसार अघि बढ़न ध्यानकर्षण गराएको बताउनुभयो कंग्रेसले अन्य स्थानमा मतगणना भइरहेको ढिलाइप्रति आयोग गम्भीर हुन आग्रह गरेको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुमवासी बस्तीमाथि डोजर चलाउन खोजेर सरकार र काठमाण्डु महानगरपालिकाले सत्ता उन्माद प्रदर्शन गरेको आरोप लगाउनु भएको छ काठमाडौँको बागमती किनारमा अव्यवस्थित बसोबास गरिरहेका सुकुमवासीलाई हटाउने सरकार र महानगरको कार्यशैलीको उहाँले कड़ा शब्दमा निन्दा गर्नुभयो राष्ट्रिय जनसांस्कृतिक महासंघले हिजो एमाले पार्टी कार्यालय च्यासलमा गरेको कार्यक्रममा अध्यक्ष ओलीले गरीब र निमुखामाथि जाई लागेर महानगरका प्रहरीले अचम्मयको बहादुरी प्रदर्शन गरेको टिप्पणी गर्नुभयो त्यहाँ कुन शत्रु बसिया छन् गरिब गुरुबा बसिएका छन् ती कुनै शत्रु त होइन सरकारले पुरा मदत गरिदिएन पुलिस समयमा आइदिएन पुलिस समयमा आएको भएदेखि सोझै सोझाइहालिन्थ्यो ठिक लगाइहालिन्थ्यो के भने चुप लागेर छाप्रामा खोला किनारमा बसिया छन् त ठिक लगाएर कुन बहादुरी पाइन्छ समाधान गर्ने समस्या समाधान गर्ने तरिका के हो के गरिब जनतालाई पराजित गर्ने नेपाली जनतालाई कसलाई पराजित गरेर को विजयी हुने यहाँ जित र हारको प्रश्न होइन यहाँ समस्या समाधान समस्या समाधानको समाधानको प्रश्न लोकतन्त्रमा तरिका बल प्रयोग होइन प्रक्रियागत ढंगले सुकुम्बासीका समस्या समाधान गर्न खोज्दा आफ्नो नेतृत्वको सरकार ढलेको उहाँको गुनासो थियो भूमिहीन सुकुम्बासीलाई जग्गा दिलाउनका लागि राष्ट्रिय भूमि आयोग गठन भएको तर त्यसलाई काम गर्न नदिएर डोजर चलाउन खोज्नु अतिवादी सोच भएको ओलीले बताउनुभयो कच्ची छाप्रा भत्काउन र निमुखा पेल्नका लागि डोजर चलाएको भन्दै उहाँले आपत्ति जनाउनु भयो समाधान सम्बन्धी आयोग छ अर्कातिर सुकुमवासीलाई डोजर लगेर चाहिँ पेले आज अनि आयोग किन बनाएको तनखा किन खुवाएको त डोजर लिएर जाने हो भने तर्खा किन खुवाएको आयोग किन बनाएको डोजर किन भयो नि दस बिसवटा ड्राइभरलाई तालिम दिए डोजर चलाउन मान्छे होस् कि छाप्रा होस् कि जस्तो कुनै घर भत्काउने छाप्रा भत्काउर डोजर अचम्म त के भने फुसका छाप्रा भत्काउर डोजर मान्छे पेल्ला डोजर त्यहाँ त छाप्रा छन् मान्छे छन् भन्डाङ भन्नु केटाकेटी होला अशक्त त्यो चिसामा बसेका नै पराजित होला सरकार स्थायी विकल्प बिना जबरजस्ती टहरा हटाउन थालेको भन्दै थापाथली स्थित बागमती नदी किनारमा बस्दै आएका सुकुम्बासीले काठमाडौँ महानगर विरूद्ध विरोध रयाली निकालेका छन् उपयुक्त विकल्पको माग गर्दै संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा र नेपाली महिला एकीकृत समाजले बस्ती रहेको स्थान थापाथलीमा प्रदर्शन गरेका हुन् उनीहरूले विभिन्न प्लाकार्ड सहितका नारा बोकेर काठमाण्डु महानगर र महानगर प्रमुख बालिन्द्र शाह विरूद्ध नाराबाजी गरे थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्तीमा एक सय छाप्रा छन् जसमा बाहन्न जिल्लाबाट आएका मानिस दुई दशकदेखि बसिरहेका छन् हिजो नदी किनारको बस्ती हटाउन गएको काठमाण्डु महानगरपालिका र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको टोलीमाथि सुकुम्बासीहरूले आक्रमण गरेका थिए ଆକ୍ରମଣ ବାଟ କରୀବ ଚଳିସନା ଘାଇ ଭ नियामकको अनुमति नलिई कलेज सञ्चालन गरी विद्यार्थी अभिभावकबाट शुल्क असुल्ने संचालक पक्राउ परेका छन् भक्तपुरको सूर्य विनायकमा रहेको सुवाल इन्टरनेशनल कलेजका सञ्चालक प्रकाश सुवाललाई भक्तपुर प्रहरीले नियन्त्रणमा लिएको हो विद्यार्थीले प्रहरी वृद्ध जगातीमा जाहेरी दिएपछि उनलाई नियन्त्रणमा लिएको भक्तपुर प्रहरीका डीएसपी राजु पाण्डेले जानकारी दिनुभयो उहाँले भन्नुभयो बिहान आरोपितलाई सोधपूछका लागि बोलाएका थियौं दिउँसो दुई बजे विद्यार्थीले जाहेरी दिनुभयो त्यसपछि नियन्त्रणमा लिएका हुँ ठगी अन्तर्गत अनुसन्धान अघि बढ़ जाहेरीमा हिजो कलेजका सय भन्दा बढ़ी विद्यार्थीको समेत हस्ताक्षर थियो कान्तिपुर दैनिकमा हिजो अनुमति र सम्बन्ध विनै कलेज संचालक संचालन गरेको बारे समाचार प्रकाशन भएको थियो कलेज अवैध रहेको थाहा पाएपछि बिहानै विद्यार्थीले कलेज घेराउ गरेका थिए अभिभावक समेत कलेज पुगेपछि जगाती प्रहरीले सुवालाई सोधपूछका लागि बोलाएको थियो विद्यार्थीले प्रहरी वृत पुगेर नाराबाजी गरेका थिए एक अभिभावकले भन्नुभयो कलेज संचालकले कम्पनी रजिस्ट्रार कार्यालयमा समशा दर्ता गरेको बाहेक शैक्षिक कार्यक्रम सञ्चालन गर्न पाएको कुनै पनि अनुमति देखाउन सक्नुभएन शिक्षण श्रमसा संचालन गर्न अनुमति बिना विद्यार्थी भर्ना गराएर शुल्क लिएको थाहा पाएपछि प्रहरीमा जाजरकोट डोल्पा सड़कको डोल्पा डोल खण्डमा तोकिएको समयमा पुल निर्माण नहुँदा तीन जिल्लाका बासिन्दालाई दैनिक शास्ति भोग्नु परेको छ तीन वर्ष अघि एक वर्षभित्र निर्माण हुने भनिएको पुल अहिलेसम्म नभन्दा डोल्पा जाजरकोटको पूर्वी भेग र रूकुमको उत्तरी क्षेत्रमा सर्वसाधारणले दुःख भोगिरहेका छन् जाजरकोटको रगदास्थित चौखामा बेलीब्रिज डोल्पाको खदाङ करबगाड र त्रिपुराकोट बगरमा पक्की पुल र रूपगाढमा बेलीब्रिज समयमै बनेका छैनन् पुल निर्माण हुने योजनास्थलमा जगमा सामान्य पिल्लर मात्र उठाइएको छ जबकि ती स्थानमा हालसम्म पुल निर्माण पर्ने थियो जाजरकोटको होलु खोला रिम्ना र चिसापानीमा पक्की पुल कैना खोला र नलगाड़मा बेली ब्रिज निर्माण भई सवारी साधन सहज भए पनि अरू स्थानमा नभन्दा यात्रुलाई शास्ति भएको छ चरको ढुवानी भाड़ाकै कारण जाजरकोटमा सोह्र सय पर्ने एक क्विन्टल सिमेन्ट डोल्पामा पैंतिस सय बढ़ीमा एघार हजार पर्ने एक, एक बण्डल जस्ता पाता अठार हजारमा एक क्यारेट अण्डा पाँच सय रूपियाँमा फलामे रड प्रति क्विन्टल अठार हजार चिनी प्रति किलो एक दाल किलो प्रतिकिलो दुई सय रूपियाँ र सामान्य चामल प्रतिकिलो एक सय रूपियाँमा बिक्री हुने गरेको डोल्पाका व्यवसाय बताउँछन् कोरोना महामारीका कारण देखाएर काठमाडौँ उडान रोकेको चाइना साउदर्न एयरलाइन्सले उन्नाइस महिनादेखि चीनको व्यापारिक शहर ग्वान्झाऊ काठमाण्ड उडान शुरू गरेको छ योसँगै कोविडपछि चीनबाट नेपाल उडान फेरि गर्ने वायु सेवाको संख्या दुई पुगेको छ कोविड अघि चीन र हंकङबाट छवटा वायु सेवाले नेपालका लागि उडान गर्दै आएका थिए यिनले चीनबाट सातामा नेपालका लागि गर्ने उडान त्यसबेला भारतीय वायु सेवाले भारतबाट भन्दा बढ़ी थियो चाइना साउदनको काठमाण्डु कार्यालयका अनुसार हिजो दिउँसो पाउने दुई बजे सो एयरलाइन्सको उडान नम्बर सी छ शून्य छ सातको विमान अठार जना यात्रु लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो भने त्यहाँबाट पैंसठी यात्रु लिएर चीनको ग्वान्झाऊ फर्किएको थियो चाइना साउदर्नको डेपुटी सेल्स म्यानेजर धीरज श्रेष्ठका अनुसार चीनका विभिन्न शहरमा अझै आइसोलेशनमा अनिवार्य बस्नुपर्ने नियम कायमै भएकाले अहिले एयरलाइन्सले सातामा एक दिन मंगलबार मात्रै ग्वान्झाऔ काठमाण्डौ ग्वान्झाऊ उडान गर्ने तालिका तय गरेको छ कोरोना संक्रमण विरूद्ध उच्च सतर्कता अप्नाएको चीनले अन्तर्राष्ट्रिय उड़ान विस्तारै खुला गर्दै गइरहेको छ भारतमा अझै चीनबाट उडान खुल्ला भइसकेको छैन कोविड अघि चाइना साउदर्न अस्ट्रेलिया अमेरिका क्यानाडा लगायतका मुलुकमा जाने नेपाली विद्यार्थी तीनका अभिभावक र व्यापारीहरूको रोजाईमा पर्ने चीनिया वायु सेवा हो अहिले सो वायु सेवाबाट यात्राका लागि गुवान्झाऊ काठमाण्डुका लागि मात्रै ओहोर दोहोर गर्ने चीनमा अध्ययनरत नेपाली विद्यार्थी त्यहाँ किनमेल गर्न जाने व्यापारीले मात्रै टिकट पाउनेछन् युरोप अमेरिका वा चीनबाट अहिले पर्यटकले यात्रा गर्न पाउने छैनन् श्रेष्ठले भन्नुभयो उता चीनमा अझै पाँच दिन होटल क्वारेन्टीन काठमाण्डोको चिनिया दूतावासको वेबसाइटबाट हरियो बारकोड अनिवार्य लिनुपर्ने र यात्रा गर्नुभन्दा अड़चालिस घण्टा अघिको पीसीआर नेगेटिभ भएको प्रमाणपत्र अनिवार्य चाहिने नियम रहेको छ अब अन्तर्राष्ट्रिय नेटोले रूसको लगातारको आक्रमणको विरोध सामना गरिरहेको युक्रेनलाई थप हतियार उपलब्ध गराउने भएको छ सा। यसका साथै आक्रमणबाट क्षति पुगेको ऊर्जा केन्द्रको मरमतका लागि समेत सहयोग गर्ने नेटोले प्रतिबद्धता जनाएको छ जर्मनीको बर्लिनमा भएको शिखर सम्मेलनमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव जेन्स स्टोलन वर्गले मस्कोमाथि जाड़ोलाई युद्धको हतियारको रूपमा प्रयोग गर्न खोजेको आरोप लगाउँदै त्यसको प्रतिवादका लागि नेटोले युक्रेनलाई सघाउने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ रूसले ऊर्जा केन्द्र लक्षित आक्रमण गरेसँगै युक्रेनमा जाड़ोको समयमा साठी लाख मानिस प्रत्यक्ष प्रभावित भएको किबले बताउँदै आएको छ ऊर्जा केन्द्रमा क्षति पुगेसँगै लाखौं मानिस विद्युत लगायतका आधारभूत सेवाबाट वञ्चित भएका छन् यो अवस्था जाड़ो बढ्दै जाँदा थप भयावह हुने भन्दै युक्रेनले सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गर्दै आएको छ

कतारमा जारी फिफा विश्वकपको पछिल्लो खेलमा नेदरल्याण्ड्स इंल्याण्ड सेनेगल र अमेरिका विजयी भएका छन् गैराती भएको खेलमा वेल्समाथि इंल्याण्डले तीन शून्यको जित निकालेको छ इंगल्याण्डका लागि मार्क्स रडले उत्कृष्ट दुई गोल गरे खेलमा इंग्ल्याण्डका लागि फिल फोर्डेनले एक गोल गर्दै टोलीलाई फराकिलो जित दिलाए इंग्ल्याण्ड जीसँगै सात अंक सहित तालिकाको पहिलो स्थानमा उखिएको छ भने वेल्स समूहको चौथो स्थानमा छ यसै गरी समूह बीकै अर्को खेलमा अमेरिकाले इरानमाथि एक शून्यको जित निकाल्यो क्रिस्टियन प्युलिस्टिकले अड्तिसौँ मिनटमा गरेको एकमात्र गोल नै अमेरिका को जितका लागि पर्याप्त भयो अमेरिका तालिकाको दोस्रो स्थानमा उक्लिएको छ भने इरान तेस्रोमा पुगेको छ समूह ए अन्तर्गत भएको गैरातीको खेलमा नेदरल्याण्डसले आयोजक कतारमाथि दुई शून्यको जित निकालेको छ पहिलो हाफमा कोडी गागपो र फ्राङ्की डी जोगले गोल गर्दै टोलीलाई जीत दिलाए जितसँगै नेदरल्याण्डस नकआउट चरण प्रवेश गरेको छ हालसम्म तीन खेलमा तीनमै हारेको कतार विश्वकप इतिहासमा समूह चरणबाट बिना अंक बाहिरिने पहिलो टोली बनेको छ सम्म एकै अर्को खेलमा गैराती सेनेगलले इक्वेटरमाथि दुई एक गोल अन्तरको जित निकालेको छ जीतसँगै सेनेगल तालिकाको दोस्रो स्थानमा उक्लिएको छ जीससँगै उसले अर्को चरण प्रवेशको सम्भावनालाई बलियो बनाएको छ अब मौसम सम्बन्धी जानकारी मुलुकका पहाड़ी भूभागमा आंशिक बदली रहे अन्य स्थानमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ काठमाण्डू उपत्यकाको न्यूनतम तापक्रम आठ डिग्री सेल्सियस मापन गरिएको छ अधिकतम तापक्रम बीस डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ सूर्योदय बिहान छ बजेर सैतिस मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर नौ मिनटमा हुनेछ आठ बजे डेभलपमेन्ट एण्ड इकोनोमिक डायरीका साथमा उपस्थित हुने नै छौं तबसम्मका लागि साथी तुलसी र म दिवा विदा माग्छौ नमस्कार